नमस्कार। राष्ट्रिय गौरवको आयोजना निर्माणको अन्तिम चरणमा पुगेको भैरवामा अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइट गर्नबाट थाई कम्पनी पछि हटेको छ। क्यालिब्रेसन फ्लाइट कहिले गर्ने भन्नेमा थाई कम्पनीमा भर पर्नु भएको थियो, तर COVID-19 का कारण कम्पनीले तत्काल क्यालिब्रेसन फ्लाइट गर्न नसक्ने भन्दै पत्रचार गरेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यसैसँगै देशकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास गरेको यो विमानस्थल सञ्चालनमा आउन ढिला हुन सक्ने देखिएको छ। क्यालिब्रेसन फ्लाइट भनेको उडान सञ्चालन तथा व्यवस्थापनका लागि विमानस्थलमा जडान भएका IALS र VOR तथा अन्य संचार वा नेभिगेसन उपकरण तथा प्रविधिले ठिक ढङ्गले काम गरिरहेको छ छैन भन्ने जाँच गर्ने परीक्षण उडान हो। थाई कम्पनीले विमानस्थलको तत्काल क्यालिब्रेसन फ्लाइट गर्न नसक्ने भनेसँगै प्राधिकरणले अमेरिकी र भारतीय कम्पनी मध्ये एउटालाई जिम्मा दिनका लागि छलफल समेत सुरु गरिसकेको प्राधिकरणका महानिर्देशक राजन पोखरेलले बताउनुहुन्छ। थाई कम्पनीले तत्काल क्यालिब्रेसन फ्लाइट गर्न सक्दैनौँ भनेपछि हामीले उहाँहरूको यो भागलाई हटाएर भैरवासँगै काठमाडौँ र तराईको नेभिगेसन कम्युनिकेसन सिस्टम भएको विमानस्थलको क्यालिब्रेसन फ्लाइट गर्नेछौँ। पोखरेलले भने यो विमानस्थलमा हुँदै आएको नियमित क्यालिब्रेसन फ्लाइट नभएको एक वर्ष समेत भइसकेको छ। अब भैरवासँगै सबै विमानस्थलहरूको क्यालिब्रेसन फ्लाइट गर्न तयार गरिरहेका छौँ। क्यालिब्रेसन फ्लाइट गरेको 3-4 महिनामा भैरवा विमानस्थलमा उडान सञ्चालन गर्न सकिने उनको भनाइ रहेको छ। भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन ल्याउँदा भैरवबाट आउने आगमन रुटमा कुनै असर नपर्ने उनले बताए। भारतीय सेनाको एयर स्पेसमा नजाने किसिमले रुटको तयारी गरेका छौँ। अहिले प्राविधिक तहबाट आफ्नो काम अगाडि बढाउँछौँ। यदि यसमा केही बाधा व्यवधान आयो भने राज्यले पहल गर्नेछ। उनले भने यतिखेर निर्माणको 98% काम सकिसकेको यो विमानस्थल मुलुकको एकमात्र इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम IALS भएको विमानस्थल हो। पोखरेलका अनुसार यो विमानस्थलमा हरेक 6 महिनाको अन्तरालमा क्यालिब्रेसन फ्लाइट गरिनेछ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा मूलत 3 तहका काम सम्पन्न भएका छन्। पहिलो अन्तर्राष्ट्रिय बोलपत्र ICB-1 अन्तर्गत ₹6,82 करोडको काम भएको छ। दोस्रो अन्तर्राष्ट्रिय बोलपत्र ICB-2 अन्तर्गत ₹50 करोडको काम र तेस्रो मुआवजा वितरण ₹22,40 करोडको काम भएको छ। त्यसका अतिरिक्त कार्गो निर्माणको लागि ₹90 करोडको काम भएको छ भने यसरी सबै आयोजनाको काम जोड्दा ₹30,000 करोडभन्दा बढीको लगानीमा भैरवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भएको छ। यो रकममा नेपाल सरकारको 37.4 र ADB-को 62.6% लगानी रहेको छ। भैरवस्थित गौतम बुद्ध विमानस्थललाई अन्तर्राष्ट्रियको बनाउन चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले पहिलो चरणको कामको लागि अन्तर्राष्ट्रिय बोलपत्र ICB-1 सम्झौता भएर निर्माण कार्य विक्रम सम्बत 2071 माघ 1 गतेदेखि सुरु गरेको हो। कुल ₹6,22,51,30,227 91 पैसा लागतमा निर्माण सम्पन्न गरी नर्थ वेस्ट ले ठेक्का पाएको हो। ICB-1 अन्तर्गत धावन मार्ग 3,000 मिटर र 4 लिङ्क ट्याक्सीवे, धावन मार्ग र जहाज पार्किङ क्षेत्र जोड्ने बाटो, 5 अन्तर्राष्ट्रिय जहाज पार्किङ गर्न सक्ने क्षमताको जहाज पार्किङ स्थल, टर्मिनल भवन, प्रशासनिक भवन, कन्ट्रोल टावर, अग्नि नियन्त्रण भवन, ट्याक्सी, पानी ट्याङ्की, तारवार नाला, 500 कार अटाउने क्षमता भएको कार पार्किङ, विद्युत काम, टर्मिनल बिल्डिङको उपकरण सहित काम, धावन मार्ग र ट्याक्सी सबै काम रहेका छन्। यो सँगै अहिले फ्लाइट क्यालिब्रेसनको काम सुरु भएको भनिए पनि फेरि अहिले एरोथाई कम्पनीले यसको काम नगर्ने भएपछि यसको क्यालिब्रेसन फ्लाइटको काम पछाडि धकिलिएको छ।